आफूले पास मात्रै भए हुन्छ भन्ने चाहिँ होइन, फिजिकलमा बढीभन्दा बढी नम्बर ल्याउने कोसिस गर्नुपर्छ। सेनामा जो जान्छ सेनाको क्याडेटको लागि फिजिकलमा पास भए ऊ अन्तिमसम्ममा उसलाई कुनै अरू कुनै छेकबार लाग्दैन। तर प्रहरीमा के व्यवस्था राखिएको छ भने फिजिकलको नम्बर 50 पछि अन्तिममा गएर जोडिन्छ, त्यो लिखितमा पनि जोडिन्छ अन्तर्वार्तामा पनि जोडिन्छ, त्यो कुरो चाहिँ बुझ्नु। त्यसैले बढीभन्दा बढी नम्बर ल्याएर आफू चाहिँ मेरिटमा माथि आउने कोसिस गर्नुपर्छ। अब मैले छोटो कुरा भन्छु, त्यसलाई डिआई साहबले इलाबोरेट गर्नुहुन्छ। त्यो भनेको के हो भने प्रोफेसनल बिहेभियर टेस्ट भनेर अहिले पछि राखिएको छ। त्यो नेपाली सेनामा क्याडेटका लागि टिओ जिटिओ आइओ र बोर्ड कन्फरेन्स भनेर प्रत्येक विषयको लागि 225 नम्बर राखिएको छ र टोटलमा 900 पूर्णाङ्कको जाँच हुन्छ त्यो लिखितभन्दा पछाडि। तर प्रहरीमा अहिले यसपालिबाट मात्रै इन्ट्रोड्युस गरिएको छ। त्यसलाई के गरिएको छ भने प्रहरी निरीक्षकलाई 30 नम्बर छ, प्रहरी सहायक निरीक्षकलाई 15 नम्बर छ। त्योभन्दा बाहेक चाहिँ अर्को प्रहरी सहायक निरीक्षकका लागि ग्रुप डिस्कसन भनेर 10 नम्बर राखिएको छ, प्रहरी निरीक्षकलाई चाहिँ प्रेजेन्टेसन भनेर 10 नम्बर राखिएको छ। हो, त्यो विषय चाहिँ अब रिटर्न जस्तो सजिलो अलिकति होइन, यसमा विशेष तयारी आवश्यक छ। त्यो भनेको के हो भने एक किसिमको मेन्टल टेस्ट अथवा त्यो साइकोमेट्रिक टेस्ट। है, डिएस साहबले जति लामो इलाबोरेट गर्नुभयो नि, हो त्यो सिचुएसन रियाक्सन मान्छेले कसरी गर्छ त अब त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो। अहिले के देखिन्छ भनेदेखि एकजना असय साहब छ, ऊ चाहिँ तालिम प्राप्त हो, एउटा भिड नियन्त्रणमा गयो। भिड नियन्त्रणमा गएको बेलामा उसले सही ढङ्गले त्यो भिड नियन्त्रण गर्न सकेन, त्यहाँ चाहिँ उसले लिनुपर्ने बेलामा निर्णय लिन सकेन, वा निर्णय लिँदा गलत निर्णय लियो भने त्यो भिड नै प्रहरीमाथि खनिएर प्रहरीलाई नै पुरै के गर्न सक्छ, असफल बनाउन सक्छ, घाइते तुल्याउन सक्छ, मार्न सक्छ, अनेक घटनाहरू त्यहाँ हुन्छ। है, एउटा उहाँले जुन दुर्घटनाको कुराहरू भयो त्यो एउटा चिजले कतिवटा चिज आउँछ त त्यहाँ, त्यसको मल्टिपल रियाक्सन हुन्छ। हो, त्यस्तै जस्तो यो एकजना निरीक्षक वा सहायक निरीक्षक जो उसले कमान गरेर गएको छ, 8 जना 10 जना 20 जना 50 जना उसले कमान गरेर गएको ठाउँमा उसको निर्णय सही भएन भने त्यहाँनिर प्रहरी फेल हुन्छ। हो, त्यस्तो नहोस् भन्नका लागि सही मान्छे, सही इन्चार्ज हुन सक्ने मान्छे चाहिँ छान्नुपर्छ भनेर प्रहरीले यसपालिदेखि यो नयाँ व्यवस्था गरेको छ। प्रोफेसनल बिहेभियर टेस्ट चाहिँ उसले त्यो ढङ्गको काम गर्न सक्छ गरेर, यसका लागि चाहिँ अफिसरलाई क्वालिटी भन्ने हुन्छ, त्यो अफिसरलाई क्वालिटीलाई हेर्दाखेरि संसारभरिमा यसलाई 35 प्रकारको अफिसरलाई क्वालिटी हुन्छ भनिन्छ, तर नेपालमा अहिले हामीले स्ट्यान्डर्ड रूपमा लिएको चाहिँ 15 प्रकारको अफिसरलाई क्वालिटी छ। हो, त्यो 15 प्रकारको अफिसरलाई क्वालिटीलाई चाहिँ अहिले भनिएको त्यो 30 नम्बर 40 नम्बरबाट टेस्ट गरिन्छ। त्यो टेस्ट गरेको आधारमा अनि छानिन्छ। पहिला पहिला के हुन्थ्यो, लिखितबाट सिधै अन्तर्वार्ता पुग्थ्यो, अनि अन्तर्वार्ता पुगेकोमा 5 मिनट 10 मिनटको अन्तर्वार्ताबाट उसलाई छानिन्थ्यो। अब होइन, अब अहिले अन्तर्वार्ताभन्दा अगाडि चाहिँ त्यो टेस्ट गरिएको हुन्छ, त्यो टेस्टबाट ऊ चाहिँ छानिनुपर्छ। त्यसमा उसका धेरै छन्, उसको के अरे निर्णय लिन सक्ने क्षमता, अनि उसको रिसाउने क्षमता, अथवा ऊ चाहिँ कति उसको फिजिकल एपिरेन्स कस्तो हुन्छ, फेसियल एपिरेन्स कस्तो हुन्छ, अनि उसले चाहिँ निर्णय लिँदाखेरि कति हडबडाएर लिन्छ, अथवा कुनै कुरा सुन्ने बित्तिकै ऊ कति उत्तेजित हुन्छ, कति काम भएर चाहिँ उसले त्यसमा निर्णय लिया हुन्छ, अथवा आफूले लिएको निर्णयमा ऊ कति हडिक हुन्छ, यी धेरै कुराहरू चाहिँ अफिसरको क्वालिटी भित्र पर्छन्। त्यो कुराहरू चाहिँ त्यसमा हेरिएको हुन्छ, बुझिएको हुन्छ। त्यसैले इन्सपायर हुने भाइ बहिनीले प्रेजेन्टेसनको 10 नम्बर मार्क्सको लागि चाहिँ मल्टिपल 50 वटा 60 वटा क्वेसनहरू चाहिँ हुनसक्छ। ती 50 वटा 60 वटा क्वेसनहरू जुनसुकै क्वेसन सोधिए पनि त्यसमा 10 नम्बरको प्रेजेन्टेसन दिन सक्ने हुनुपर्छ। अहिले नयाँ जुन इस्युहरू चाहिँ छन्, हरेक इस्यु, चाहे महिलाको इस्यु होस्, चाहे ट्राफिकको इस्यु होस्, चाहे अब कुनै बाहिर गएर चाहिँ पर्ने पुलिसका एक्सिडेन्टका इस्युहरू हुन् अथवा जेसुकै इस्यु होस्, त्यो इस्यु एउटा इस्यु दिएपछि उसले 10 नम्बर पाउनको लागि चाहिँ उसलाई कति मिनट टाइम दिएको हुन्छ, 3 मिनट 4 मिनट 5 मिनटभित्र उसले आफ्नो प्रेजेन्टेसन चाहिँ दिन सक्नुपर्छ। इन्सपेक्टरको लागि भनेदेखि असैका लागि
पाँच चारजना दसजनाको ग्रुप बाँडिएको हुन्छ, त्यो ग्रुपमा एउटा सब्जेक्ट छोडिन्छ, त्यसमा डिस्कसन हुन्छ, त्यो डिस्कसन भइसकेपछि त्यो ग्रुपले निकालेको निचोड के त, अब त्यो समस्याका लागि समाधान के।